नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। भारतीय गुप्तचर संस्था रअका प्रमुखसँग भेटेर आलोचित बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्दै बडा दशैंको शुभकामना दिनुभएको छ। शुभकामना सन्देश दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन व्यापक आलोचना भएको विषय हो रअका प्रमुखसँग भेटेको विषय, यसका बारेमा एक शब्द पनि बोल्नु भएन, केही पनि भन्नु भएन प्रधानमन्त्री केपी शर्मा ओलीले। र उहाँले बडा दशैं र कोरोनाकै सेरोफेरोमा केन्द्रित रहेर देशवासीलाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई बडा दशैं 2077को शुभकामना दिनुभयो। र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि अर्को एउटा विषय जसका कारण व्यापक आलोचना खेप्नु परेको थियो, त्यो विषयका सन्दर्भमा भने उहाँले केही बोल्नु भएको छ। केही दिनअघि सरकारले घोषणा गरेको थियो कि अब सङ्क्रमितहरूको उपचार सरकारले गर्न सक्दैनन् निःशुल्क रूपमा, र यदि कोही कसैले कोरोना आफूमा छ या छैन भनेर त्यसका लागि परीक्षण गराउन चाहने हो भने रकम तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, र यदि सङ्क्रमण त्यो देखिएको छ भनेदेखि उपचारका क्रममा पनि सरकारले निःशुल्क गर्न सक्दैन, पैसा तिर्नुपर्छ भनेर सरकारले घोषणा गरेको थियो। त्यो घोषणापछि सरकारको व्यापक आलोचना भयो र प्रमुख प्रतिपक्षी दलदेखि लिएर अन्य विपक्षी दलहरूले सरकारको व्यापक आलोचना गरे। विभिन्न सङ्घ संस्थाहरूका तर्फबाट पनि सरकारको व्यापक आलोचना भयो र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सर्वसाधारणहरूले पनि सरकारको व्यापक आलोचना गरे। र त्यो आलोचनाका सन्दर्भमा आजको सम्बोधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही कुरा उल्लेख गर्नु भएको छ। उहाँले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा भनेको सक्दिन भनेर सो घोषणा गर्ने कोही हुनुहुन्छ भनेदेखि त्यस्ता सङ्क्रमितहरूको सरकारले निःशुल्क उपचार गरिदिन्छ भनेर उहाँले भन्नुभएको छ। सँगसँगै विपदका समयमा जनताको साथमा सरकार रहन्छ, त्यसैले ढुक्काउनुहोस् भनेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले आज जुन ढङ्गबाट सम्बोधन गर्नुभयो यो औपचारिकताका लागि थियो र योभन्दा अगाडि जसरी सरकारको आलोचना भयो कि कोरोना सङ्क्रमितहरूको उपचार सरकारले निःशुल्क गर्न सक्दैन र सङ्क्रमण छ या छैन भनेर त्यसको परीक्षण जुन PCR विधिबाट गरिन्छ त्यो पनि सरकारले निःशुल्क गर्न सक्दैन भनेर सरकारले जे भनेको थियो, त्यसबाट आफ्नो व्यापक आलोचना भइसकेपछि नाकमा खोल हाल्ने ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओली आजको सम्बोधनका क्रममा प्रस्तुत हुनुभयो भनेर यति बेला टिक्का टिप्पणी पनि सुरु भइसकेका छन्। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको आजको यो सम्बोधनलाई यहाँहरूले चाहिँ कुन रूपमा लिनु भएको छ, हामी आजको न्युज एन्ड भ्युजमा यही विषयमा केन्द्रित रहेर यहाँहरूको विचार बुझ्दैछौँ र हामी कार्यक्रमको सुरुमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गर्नुभएको सम्बोधनको अंश यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। निराश हुने हामीहरू अहिले छुट्टी मिल्दा समेत चाहेर पनि घर फर्कने र परिवारमा घुलमिल हुने अवस्थामा छैनौँ। सतहमा सबै स्वस्थ देखिन्छौँ, फेरि पनि कुन बेला ओछ्यानमा पर्नुपर्ने हो र अलग अलग थन्किनु पर्ने हो टुङ्गो छैन। अनिश्चय र आशंकाको बीचमा हामी छौँ। अहिलेको यस विषम परिस्थितिमा हामीले यस महान चाडलाई विगतमा भन्दा फरक ढङ्गले मनाउनु परेको छ। आफ्ना मान्यजनहरूसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित सङ्क्रमणको खतरा ख्याल गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिहरूमा सङ्क्रमणको सम्भावना ज्यादा हुने भएकोले यसप्रति विशेष सजग भएर नै दशैं मनाउनु हुन म सबैमा आग्रह गर्न चाहन्छु। दशैंको मुखमा यस महामारीको सङ्क्रमण अहिलेसम्मकै उच्च देखिएको छ। अहिले राजधानी काठमाडौँ उपत्यका यस सङ्क्रमणको केन्द्र जस्तै बन्न पुगेको छ। यस महामारीको सङ्क्रमणको वेग थामिन अझै केही समय लाग्न सक्छ।
त्यसैले यसलाई रोक्न, नियन्त्रण गर्न र सङ्क्रमितको उपचारमा सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गरेको छ। कुनै पनि विपत्तिमा नागरिकको रक्षा गर्नु सरकारको निशर्त दायित्व हो। अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पुरा गर्न तपाईँको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निश्चिन्त रहन अनुरोध गर्दछु। कोभिड-19बाट सङ्क्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्नेछ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहन्छ। सामान्यतया यस्ता राष्ट्रिय विपत्तिका बेला अफवाहका तुवालो बाक्लै लाग्ने गर्दछन्। गत वर्ष चैत 11 गते पहिलोचोटि लकडाउन गरेदेखि हालसम्मै जनतालाई भयभीत र असहाय महसुस गराउने प्रकृतिका थुप्रै अफवाहहरू चलेका छन्। सक्रिय सङ्क्रमितको एउटा मात्रै केस हुँदा होस् वा अहिले एकै दिनमा 5000 भन्दा बढी सक्रिय केस पहिचान भएको क्षणमा होस्, अफवाहको प्रकृति करिब करिब उस्तै रहेको देखिन्छ। तर आम देशवासीको सहयोगका कारण समयक्रममा त्यस्ता तुवालोका तहहरू क्रमशः फाटेका छन्। जनताको यही सकारात्मक सहयोगका कारण यस महामारीमा मृत्युदर अझै 0.6% भन्दा माथि जान सकेको छैन। निको हुने दर क्रमशः बढ्दैछ। मैले भन्दै आएको छु, महामारी विरुद्धको यस लडाइँमा हामी प्रत्येक सिपाही हौँ। हामी हरेकको यस लडाइँमा आफ्नो सुरक्षा, परिवारको सुरक्षा अनि समुदाय र आम जनताको सुरक्षाको लागि योगदान हुनु आवश्यक छ। यसो भनिरहँदा सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भन्यो भन्ने जस्ता हल्ला फेरि पनि सुनिएको छ। महामारी र महाविपत्तिमा राज्यले सबै नागरिकको यथोचित साथको अपेक्षा गर्दछ। हुनेले नहुनेलाई सहयोग गर्ने मानवीय पक्ष मात्र नभई हामी नेपालीहरूको परम्परा नै रहेको छ। सरकारले सङ्क्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, सङ्क्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निःशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। मृतकहरूको शव व्यवस्थापनको सन्दर्भमा पनि केही फरक नगरी पूर्ववत व्यवस्था नै जारी छ। सँगसँगै स्थानीय परम्परा र पारिवारिक संस्कारलाई समेत मध्यनजर गरी पारिवारिक संलग्नतामा शव व्यवस्थापन गर्न सकिने प्रबन्ध समेत मिलाइएको छ। निजी अस्पतालमा अहिले पनि कतिपय दिदीबहिनी दाजुभाइहरू स्वेच्छाले आफ्नै खर्चमा उपचार गराइरहनु भएको छ। राज्यको लागि बोझ होइन, थप सहयोग गर्ने उहाँहरूको यो कार्य आफैमा प्रशंसनीय छ। कठिन घडीमा नै परिवार, नातागोता, छरछिमेकी र जनप्रतिनिधिहरूको सहयोगको महत्त्व हुन्छ। पीडाको घाउमा पारस्परिक सहयोग र एकताको भावनाबाट मलम लगाउन सकिन्छ। आफै सङ्क्रमित हुँदा होस् वा परिवारका कोही, त्यसको मनोवैज्ञानिक असर गहिरो हुन्छ। सङ्क्रमित बिरामीहरू सङ्क्रमणले सृजना गरेको भयबाट अपहेलित हुने र उपचार नपाउने जस्तो स्थिति हुनु हुँदैन। अत्यन्त सावधानी र आत्मीयताका साथ गरिने सहयोगी व्यवहारले बिरामीहरूको मनोबल उच्च पार्न र छिटो निको बनाउन मद्दत पुर्याउँछ। यस महामारी विरुद्धको हाम्रो लडाइँ राजनीति वा अन्य स्वार्थहरूको टकरावसँग सम्बन्धित छैन र हुनु हुँदैन। कोरोना भाइरस जस्तो अदृश्य साझा शत्रुसँगको लडाइँको विषयलाई पक्ष विपक्षको स्वार्थ, दाउपेच र अस्त्रको हिसाबले प्रयोग गर्नु त किमार्थ पनि उचित हुँदैन। फेरि पनि म दोहोऱ्याएर स्पष्ट पार्न चाहन्छु, यस कठिन घडीमा सरकार नागरिकको जीवन रक्षा र स्वास्थ्य उपचारको सन्दर्भमा आफ्ना कर्तव्यहरूबाट विमुख हुन सक्दैन र भएको छैन। त्यसैले जनताको स्वास्थ्य सुरक्षा एवं जीवन रक्षाका लागि सरकारले घोषणा गरेका नियमहरूको कडाइका साथ पालना गर्न म सबैमा आग्रह गर्न चाहन्छु। यस्तो बेलामा हामीले सबै प्रकारका चिकित्सा प्रणालीहरू, तद अन्तर्गतका विधि र औषधिहरू, तत्सम्बन्धी विज्ञ र चिकित्सकहरूको परामर्शमा मात्रै नियमको पालना र औषधिहरू सेवन गर्नु उचित हुन्छ। मास्कको अनिवार्य प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाइमा बढी ध्यान दिने,
ताजा खानेकुरा खाने, तातो पानी पिउने र सम्बन्धित विधाका चिकित्सकको परामर्शमा औषधीय गुणले युक्त रहेका घरेलु औषधीय तत्त्वहरूको प्रयोग गर्ने जस्ता कुरामा सक्दो ध्यान दिनु जरुरी छ। कोभिड-19बाट जनतालाई बचाउन मानवीय र सेवाभावका साथ आफ्नो मोर्चामा हरेक खतरा र कठिनाइलाई बेहोर्दै चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, समाजसेवी, जनप्रतिनिधि, परोपकारी सङ्घ संस्था र व्यक्तिहरू निरन्तर क्रियाशील हुनुहुन्छ। अहोरात्र खट्ने व्यक्ति तथा संस्थाहरूप्रति उच्च सम्मानका साथ उहाँहरूको योगदानको प्रशंसा गर्दछु। यसपालिको बडा दशैं मनाइरहँदा म कोभिड-19 सङ्क्रमणका कारणले भएको मानवीय क्षतिप्रति दुःख र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सङ्क्रमणबाट बिमारी अवस्थामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस महामारीको सङ्क्रमणबाट आफू जोगिनु र आफन्तलाई पनि जोगाउनु अहिले प्राथमिक काम हो। त्यसैले यसपालिको बडा दशैं हामी जो जहाँ छौँ त्यहीँ रहेर मनाउन म सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु। सङ्क्रमणको सम्भावित खतरालाई ध्यानमा राखी मैले पनि यसपालि प्रधानमन्त्री निवासमा हुने बडा दशैंको सार्वजनिक टीका कार्यक्रम नराख्न निर्देशन गरिसकेको छु। दिदीबहिनी तथा दाजुभाइहरू, जस्तै अप्ठ्यारोमा पनि हामी नेपालीले साहस र सहजताका साथ दुःखको सामना गर्ने गरेका छौँ। यस महामारीले पनि अहिले हाम्रो परीक्षा लिइरहेको छ। अनुशासन, उच्च मनोबल, सतर्कता र पारस्परिक सहयोगबाट यसलाई परास्त गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु। बडा दशैं 2077 को सबैमा हार्दिक शुभकामना। धन्यवाद। सरकारले काम गरिरहेको गर्ने र भोलिका दिनमा पनि यसलाई निरन्तरता दिने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गरेको सम्बोधनका क्रममा उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष गरी बडा दशैं र कोरोना सङ्क्रमणका सन्दर्भमा केन्द्रित रहेर आजको सम्बोधनका माध्यमबाट उहाँले देशवासीलाई केही कुरा भन्नुभयो र सँगसँगै उहाँले जानकारी पनि दिनुभयो कि अघिल्ला वर्षहरूमा प्रधानमन्त्रीले सर्वसाधारणलाई टीका लगाइदिने जुन कार्यक्रम थियो त्यो यसपटक नगर्नका लागि मैले निर्देशन दिएको छु भनेर भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनका क्रममा व्यक्त गर्नुभएको जे कुरा हो यहाँहरूका माझमा हामी प्रस्तुत गर्दै थियौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कोरोना सङ्क्रमितहरूको त्यो उपचारमा कन्जुस्याइ नगरेको भनेर जुन दाबी गरिरहनु भएको छ र उहाँले सक्दिन भनेर सो घोषणा गर्नेहरूको हकमा ती र त्यस्ता सङ्क्रमितहरूको निःशुल्क उपचार सरकारले गरिरहेको र गर्ने भनेर उहाँले भन्नुभएको छ। तर यति बेला सर्वसाधारणहरू भने सरकारको आलोचना गरिरहेका छन् र भनिरहेका छन् कि सरकार गैर जिम्मेवार बन्यो भनेर भनिरहेका छन्। सँगसँगै केही विज्ञहरू जो विश्लेषकहरूले पनि यो कुरामा जोड दिएका छन् र भनेका छन् कि सरकार जुन ढङ्गले प्रस्तुत हुनुपर्ने हो, सरकार नागरिकका प्रति सरकार जसरी जिम्मेवार बन्नुपर्ने हो त्यस्तो बनेको देखिएन भनेर भनिरहेका छन्। गैर जिम्मेवार बन्यो सरकार भन्ने सर्वसाधारण विज्ञ र विश्लेषकहरूको जुन आरोप हो यहीसँग सम्बन्धित रिपोर्ट यति बेला यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै यहाँहरूको टेलिफोन लिएर हामी उपस्थित हुनेछौँ। कोरोना संक्रमितले आफै उपचार गर्नुपर्ने निर्णय गरेर नागरिक प्रतिको दायित्वबाट एकाएक पन्छिएसँगै सरकारको आलोचना चुलिएको छ। कोरोना नियन्त्रण तथा रोकथामको महत्वपूर्ण भूमिका खेल्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नेतृत्वमा रहेका भानुभक्त ढकालले सबै संक्रमितको उपचारको खर्च आफै गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। सरकारले दशैंको 3 दिन कोरोना संक्रमितको पहिचान लगायत काम नगर्ने भन्दै फेरि अर्को गैरजिम्मेवार अभिव्यक्ति दिएको छ। कोभिड-19 परीक्षण गर्ने सबै प्रयोगशालाहरूले नवमी, दशमी र एकादशीको दिन बाहेक पूर्ण रूपमा सञ्चालन गर्ने गराउने, तर यी 3 दिनहरूमा सबै प्रयोगशालाहरूले
परीक्षणको चाप अनुसार गर्ने गराउने व्यवस्थाको लागि निर्देशन दिने समेत निर्णय भएको छ। यसरी एकपछि अर्को गर्दै सरकार कोरोना नियन्त्रण र रोकथामको कामबाट पछि हटिरहेको छ। सरकारको यो निर्णयलाई लिएर असन्तुष्टि बाक्लिएको मात्रै छैन, नागरिक आक्रोशित भएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन पनि यस्तो बेला राज्यले नागरिकलाई आधारभूत स्वास्थ्य उपचारबाट वञ्चित गराउन नमिल्ने टिप्पणी गर्छन्। पीसीआर बिना डाक्टरले के निर्ख्योल दिएला, किन भन्दाखेरि सबैलाई त्यो नै चाहिन्छ। त्यसले गर्दा निरन्तरता दिँदा राम्रो होला। किन भन्दा यो त जस्तो कुनै पनि डाक्टरले बिरामी हेर्दा त ल्याब टेस्टहरू पनि त हेर्छ होला सायद है, त्यसकै आधारमा निर्ख्योल गर्नुपर्ने हुन्छ। निरन्तरता दिँदाखेरि चाहिँ राम्रो हुन्छ, किन स्वास्थ्यको कुरा भएको हुनाले। सरकारले कोरोना संक्रमणलाई गम्भीर रूपमा नलिएको कारण यो अवस्था आएको कतिपयको टिप्पणी छ। संक्रमितको संख्या बढ्दै गर्दा झन उपचार नै नगर्ने नीति लिँदा नागरिकले अभिभावकविहीन भएको महसुस गरिरहेका छन्। त्यसैले सरकारले कोरोना संक्रमित नागरिकको उपचार नगर्ने निर्णय तत्काल फिर्ता लिन आवश्यक छ। यो हो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ। सर्वसाधारणको गुनासो, सर्वसाधारणको आक्रोशका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पछिल्लो पटकको सम्बोधन मार्फत भन्नुभएको छ कि सक्दिन भनेर घोषणा गर्ने सङ्क्रमितहरूको निःशुल्क उपचार सरकारले गर्छ र त्यस्तो सङ्क्रमितहरूका विषयमा सरकारले आफ्नो जुन दायित्व हो त्यो दायित्व निर्वाह गर्छ भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो सम्बोधन यहाँहरूलाई कस्तो लाग्यो? अब कार्यक्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू, यहाँहरूले हामीले यति बेला टेलिभिजनको स्क्रिनमा दिइरहेको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गरेर आफ्ना विचार, आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ भने जो दर्शकहरू टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालमा पनि यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतिवडा, इनरा सुनसरीबाट। हजुर नमस्कार। यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ? यहाँको प्रतिक्रिया के छ? सबभन्दा पहिले त प्रधानमन्त्रीले गरेको भाषण प्रधानमन्त्रीले बुझ्नु भएन भन्ने अर्थ आउँछ कि होइन। संविधानमा 31वटा हक लेख्दा बहादुरी भयो उहाँहरूले, होइन बहादुरी भयो। संसारमा नभएको हक हामीले संविधानमा लेखेका छौँ, होइन। यो 3 वर्ष त ऐन बनाउने लाग्यो। त्यो मौलिक हक भनेको त तत्कालै लागू गर्नुपर्ने हो। उहाँले बुझ्नु भएको छैन अथवा संविधानै पढेको छैन होला। 31वटा हक के हुन् नेपाली जनताका र नेपाली जनताले पाउनुपर्ने हकहरू, अधिकारहरू के हुन् भन्ने उहाँलाई पनि थाहा छैन होला, होइन। यी सब गफ मात्रै हुन्। उहाँले टिका लाउँदैन, दसैँमा आउँदैन। अब त्यो टिका लाउन को जाने यस्तोमा, त्यो त उहाँले भन्नै पर्दैन, होइन। ती सब कुराहरू मात्रै हुन्। जनताले मत दिएर नेकपाको नेतृत्व सरकार दुईटाले बन्यो, होइन। हाल चाहिँ आएर कोभिड-19 को महामारीमा जनतालाई खाँचो परे बेला जनताको स्वास्थ्य सुरक्षा गर्न सक्दिन भन्ने सरकार कस्तो हो? सर्वहारा वर्गको सरकार बनेको नेकपाको सरकारलाई हामी नागरिकले धिक्कार गर्ने कि नगर्ने भन्ने चाहिँ उत्तर चाहिँ दिनुपर्ने क्या उहाँले। हामीले अब यो नेकपाको 2/3 सर्वहारा सरकार, नेपाल कम्युनिस्ट पार्टी बनेको नेकपालाई हामी जनताले, हामी नागरिकले अब आउने दिनमा र यिनीहरूलाई चाहिँ धिक्कार गर्ने कि नगर्ने, धिक्कार हामीले पाउनुपर्छ भन्न प्रधानमन्त्री भन्ने कि नभन्ने, ती हावागफ नगरे हुन्छ। टिका लाउँदिन, हामीले जनतालाई गरेका छौँ, विपन्न वर्गलाई गरेका छौँ, यी कुराहरू नगरे पनि हुन्छ। सबै जनताको अधिकार भनेको स्वास्थ्य सुरक्षा, घाँस बाँस कपास 31वटा हक के छन् नि, त्यो पढेर चाहिँ प्रधानमन्त्रीले भाषण दिनुपर्ने। हामी नागरिकलाई हामी कुनै पनि बखतमा सेवा गर्न तयार छौँ। हामी उहाँहरूलाई, जनतालाई, नागरिकलाई सुरक्षा गर्न तयार छौँ भन्न पो भन्नु पर्यो त। टिका लाउँदिन, यो गर्दिन, दसैँमा दिन्न, हामी गरेका छौँ भन्ने कुरो केही अर्थ लाग्दैन, केही अर्थ पनि छैन, हामीले बुझ्नेवाला पनि छैनौँ। उहाँले त्यो भाषण आफैले पनि बुझ्नुहुन्न, यही कुरा। हस्, धन्यवाद यहाँलाई यहाँको प्रतिक्रियाका लागि। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गर्नुभएको सम्बोधनका सन्दर्भमा केन्द्रित छौँ आजको न्युज एन्ड भ्युजमा। प्रधानमन्त्री केपी शर्मा ओलीको आजको सम्बोधनका प्रति यहाँहरूको टिप्पणी के छ? यहाँहरू के भन्न चाहनुहुन्छ? अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा।
नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म बालाजुबाट केबी भन्छु। हजुर हजुर के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीको सम्बोधन यहाँले सुन्नुभयो होला, के छ यहाँको टिप्पणी? यहाँले मैले समाचार त्यति प्रष्ट रूपमा सुनेको छैन होइन। सर्वप्रथम त यो टेलिभिजनमा मेरो फोन लाग्यो। तपाईँहरूलाई यो बडा दसैँको धेरै धेरै शुभकामना। यो धन्यवाद, हाम्रा तर्फबाट पनि यहाँहरू सबैजनालाई शुभकामना। हजुर, तर अब हामी विषयपछि प्रवेश गर्न म चाहन्छु होइन। तर यहाँले भन्नुभएको थियो कि प्रधानमन्त्रीले आज के भन्नुभयो, मैले पक्कै पनि आज मैले न्युज सुनेको छैन। यहाँ तपाईँले टेलिभिजनमा एउटा विषय राख्नु भएको छ, कुन विषयमा राख्नु भएको छ? यहाँले टेलिभिजन नहेरिकन यहाँले टेलिफोन गर्नुभए जस्तो छ। आज प्रधानमन्त्रीको विषयमा ओलीले देशवासीका नाममा सम्बोधन गर्नुभयो। उहाँले के भन्नुभयो भने सक्दिनँ भनेर सो घोषणा गर्ने त्यस्ता कोही सङ्क्रमितहरू हुनुहुन्छ भने सरकारले निःशुल्क उपचार गरिदिन्छ भनेर उहाँले भन्नुभयो र अरू पनि धेरै कुराहरू भन्नुभएको छ। यसका प्रति के भन्न चाहनुहुन्छ भनेर हामी सोधिरहेछौँ कि प्रधानमन्त्री ओलीले ठिक भन्नुभयो या मान्छेहरूले सो घोषणा त्यो कसैले पनि गर्दैनन्, यो भन्नका लागि भनियो भन्ने लाग्छ यहाँहरूलाई? के भन्नुहुन्छ? उहाँले जुन काम गर्नुपर्ने काम थियो नि, उहाँले जसरी म छोट गरेँ भन्न चाहन्छु। सक्दिनँ भन्नुभयो नि, यहाँले यो जिज्ञासा राख्नु भने पत्ता राख्नु पनि होइन हो। म यति नै तपाईँको यो महत्त्वपूर्ण टेलिभिजनमा म के भन्न चाहन्छु भनेदेखि यो देशको कार्यकारी प्रधानमन्त्री यो देश केपी ओली हुनुहुन्छ र नेपाली जनताले धेरै चाहना गरेका थिए कि उहाँको महत्त्वकांक्षी इच्छाहरू र पानी जहाजबाट लिएर हरेक विषयमा चाहिँ र नेपाली जनताको चाहिँ म भोग दुःख र सुख पनि म सुख हेर्न चाहन्छु, दुःख हेर्न चाहन्न र नेकपाले चाहिँ यो सबै कार्य पुरा गर्न सक्छ भनेर उहाँले भन्नुभएको थियो। र पछिल्लो समय राखेर चाहिँ हामीले चाहिँ यो स्वास्थ्य मन्त्रालयको चाहिँ परिवर्तनको चाहिँ हिसाब किताब हामीले कुरा सुनाएर चाहिँ नेपाल सरकारले के पनि गर्न नसक्ने र यो बिरामीहरूको लागि कोरोनाबाट जुन जुन मान्छेहरू सङ्क्रमित भएका छन् उनीहरूलाई पनि औषधि उपचार गर्न नसक्ने कुरा गर्नुभयो। यही पनि भने अर्को दिन फेरि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भन्नुभयो कि हामी गर्छौँ, नेपाली जनतालाई हामी माया गर्छौँ भन्ने त्यस्तो प्रतिक्रिया आयो। तर मैले अब के भन्न चाहन्छु भने यो नेकपाले हाम्रो देशको लागि छ नि यो भलाइ काम गर्न चाहँदैन। किन भन्दा यिनीहरूले अरू राष्ट्रबाट पैसा मागेर आफू झोला भनेर आफू मौज मस्ती गर्ने, नेपाली जनता जहाँ सुइजाउ जे गर मरे नि मर, बाँचे नि बाँच, हामी हेर्न सक्दैनौँ भनेर यो नेकपा सरकार पन्चिसकेको छ। त्यसमा हजुर हस्, धन्यवाद। यहाँलाई यतिकैमा रोक्यौँ। धन्यवाद, हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो र हामी आग्रह गर्छौँ टेलिफोन गर्दाखेरि एकदमै छोटोमा आफ्ना विचारहरू, आफ्ना टिप्पणीहरू, प्रतिक्रियाहरू राख्नका लागि पनि हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म सिन्धुपाल्चोकबाट। यहाँको शुभ नाम? मेरो सुशील तामाङ। हजुर सुशील सर। सुशील तामाङ। हजुर सुशील सर, के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीको सम्बोधन सुन्नुभयो होला। अहिलेको सरकारले के भन्न चाहन्छ भने यो जति पनि कोरोना लागेको बिमारी त उपचार गर्न सक्दिन भन्नु चाहिँ उहाँको एकदम गलत हो होइन। उहाँले चाहिँ अब कोरोना लागेको बिरामीले उपचार गर्न सक्दैन भन्यो भने त हामीले पनि सरकारलाई कर तिर्न सक्दैन भन्यो भने के हुन्छ होइन त? हजुर। अनि अब हामीले चाहिँ अब सरकारलाई सकि नसकी कर तिरेको छ, कर तिर्नुलाई चाहिँ अब ताकेता गरे छ हाम्रो करले चाहिँ के अरे सरकारले उपचार गर्ने हो। अनि सरकारले चाहिँ कोरोना लागेको बिरामीलाई चाहिँ आफ्नो खर्चले उपचार गर्नु भनेको एकदम गैर जिम्मेवारी कुरा गरिरहेको छ। यो चाहिँ हामी जनताले मान्नेवाला छैन। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामीलाई टेलिफोन गर्नुहुने सबै दर्शकका प्रति आभार व्यक्त गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सम्बोधनका सन्दर्भमा केन्द्रित रह्यौँ हामी आजको न्युज एन्ड भ्युजमा। आजका लागि न्युज एन्ड भ्युज हामी यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।